सुन तस्करी प्रकरणमा नेकपा एमालेलाई सरकारको जवाब। उच्च स्तरीय छानबिन समिति बनाउँदा अनुसन्धानमा असर पर्छ। तस्करी भएको 100 किलो सुन प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्री बीच सवाल जवाब। सिआइबीलाई अनुसन्धान गर्न नदिने भनेपछि बैठक नै छाडेर बाहिरिए गृहमन्त्री नारायण काजी श्रेष्ठ। नेकपा माओवादी केन्द्रको बैठकमा 67 वर्षे उमेर हदको प्रस्ताव। 2063 साल यता लाभको पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न माग। सुन तस्करी प्रकरणमा क्यान्सर पीडित रुक्मिना हाजिरी जवानीमा हिरासत मुक्त। मुलुकको विकासका लागि भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि विश्वप्रसाद श्रेष्ठको नाम सिफारिस। नेकपा माओवादी बैठकमा नारायण काजी श्रेष्ठको गुनासो। सरकारका राम्रा कामको प्रचार गर्न नेताहरूले कन्जुसाइ गरे। सरकारले नचाहेको भए 1 क्विन्टल सुन समातिने थिएन। अनुसन्धानका लागि कुनै समिति आवश्यक नभएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। माओवादी बैठकमा गुनासो। नेताहरूका छोराछोरीलाई जय जयकार गर्नुपर्ने अवस्था आयो। सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीकै संलग्नता हुन सक्ने शेखर कोइरालाको आशंका। सुन तस्करी प्रकरणमा म संलग्न छैन, छानबिनमा सघाउ पुर्याउँछु भन्दै कृष्ण बहादुर महराको भनाई। उच्च स्तरीय छानबिन समिति गठनको माग राख्दै नेकपा एमालेद्वारा राष्ट्रिय सभाको बैठक अवरुद्ध। सचिवालयबाट छोरी गङ्गा दाहाललाई हटाउन प्रधानमन्त्री प्रचण्डलाई माओवादी केन्द्रका नेताहरूकै दबाव। प्रदीप ग्यावालीको आरोप। सुन तस्करी प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्रीले आफ्ना नेताहरूलाई जोगाउन खोजे। महिलाका लागि छुट्टै बस सञ्चालन गरेर रवि लामिछानेले सस्तो लोकप्रियता कमाउन खोजेको नेता शङ्कर पोखरेलको टिप्पणी। युवती प्रयोग गरेर हनी ट्र्यापको धन्दा चलाउने 4 जना ललितपुरबाट पक्राउ। भारतले नेपालमा चामल निर्यातमा रोक नलगाउने र पत्रकार कुट्ने जिल्ला संयोजकलाई पुनर्बहाली गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। रासपा केन्द्रीय विभागको पदाधिकारी सदस्य वा प्रमुख बन्नको लागि मास्टर डिग्री गरेको हुनुपर्ने। ललिता निवास सरकारको जग्गाको राजनीतिक व्यवस्थापन विष्णु पौडेलले गरे। बलिको बोका मिनबहादुरलाई बनाइएको भनाई। राष्ट्रपतिदेखि दलका कार्यकर्तासम्मलाई बाँडिन्छ राज्य कोषको रकम। वर्षमा 8.5 करोडको वितरण। सरकारले असारमा बाँड्यो 2.5 करोड। सहायता राष्ट्रपतिले लिए 55 लाख रुपियाँ। सामाकोशी खोलामा बेपत्ता पारिएका बालकको शव 11 दिनपछि दक्षिणकालीमा भेटियो। सरकार र सहकारी पीडित बीच 7 बुँदे सम्झौता आन्दोलन हिजोदेखि भयो स्थगित। सडकमा फोहोर फाल्नेलाई महानगरपालिकाले गर्यो 10,000 रुपियाँ जरिमाना। विश्व वातावरण सुविधा बापत रु 20 करोड 22 लाख रुपियाँ अनुदान स्वीकार गर्ने सरकारको निर्णय। धरानको पिउने पानीमा कोलिफर्म पुष्टि। मेयर हर्क साम्पाङ भन्छन् हाम्रो पानी परीक्षण गर्ने अनुमति कसले दियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शक पनि नेकपा माओवादी केन्द्रको बैठकमा 2063 साल यता लाभको पदमा बसेका सबै नेताहरूको सम्पत्ति छानबिन गर्न माग गरिएको छ। नेकपा माओवादी केन्द्रको बैठकमा पार्टीमा उमेर हद लागू गरिनुपर्ने समेत माग उठेको हो। जारी केन्द्रीय समितिको बैठकमा सचिन रोकाले सरकारले तोकेको 68 वर्ष ज्येष्ठ नागरिक भत्ता पाउने उमेरलाई मापदण्ड बनाउन सकिने समेत बताएका छन्। उनले भने यो कम भयो भन्ने हो भने 70 वा 75 गर्न पनि सकिएला, तर उमेर हदको व्यवस्थापन हुनै पर्दछ, नत्र युवाहरूले पार्टीमा भविष्य देख्दैनन्। पुस्तान्तरणको माग नारामै सीमित हुन्छ। उनले भने उनले हरेक कमिटीकाहरू निर्वाचनद्वारा चयन हुनुपर्ने समेत माग गरेका छन्। नेता रोकाले भने नेताहरू पनि निर्वाचनबाटै चुनिनु पर्दछ। निर्वाचनबाट मात्र सानो आकारको कमिटी बनाउन सकिन्छ। निर्वाचनले मात्र विभिन्न किसिमका दबाव प्रभाव, नातावाद, कृपावाद, परिवारवाद, चाकडी चाप्लो
चाप्लुसी प्रथा कमजोर हुन्छ र नेताहरू कार्यकर्तामुखी जनतामुखी हुन्छ। आन्तरिक निर्वाचनमा अभ्यासरत भएमा मात्र बाह्य निर्वाचनमा सफल हुन सकिने उनले बताएका छन्। पार्टी तथा जनवर्गीय संगठनका हरेक तहका कमिटी 2 अङ्कको बनाउनु पर्ने उनको सुझाव रहेको छ। उनले भने केन्द्रीय समिति बढीमा 79, प्रदेश समिति 85, जिल्ला सामान्य समितिलाई कार्यकारी समितिमा बदलेर 75 सदस्यीय महानगर समिति 55, उपमहानगर समिति 45, नगर समिति 35, गाउँ समिति 25, वडा समिति 15, टोल समिति 9 र सेल कमिटी बढीमा 7 सदस्यीय बनाउनु पर्ने उनले माग राखेका छन्। यसैबीच उनले 2063 साल यता पार्टीको तर्फबाट राजकीय जिम्मेवारी वा विभिन्न लाभको पदमा बसेका नेता कार्यकर्ताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुका साथै आवश्यकता अनुसार राज्यको निकायद्वारा छानबिन गरिनुपर्ने समेत उनको माग रहेको छ। देशमा गरिबी न्यूनीकरण र रोजगारी सृजनाको लागि सरकारको तर्फबाट ठोस कार्यक्रम अगाडि सार्नुपर्ने भन्दै युवाहरूको बाध्यात्मक विदेश पलायन रोक्नुपर्ने समेत उनको माग रहेको छ। दर्शकबिन यसैबीच यता तस्करी भएको 100 किलो सुन प्रकरणमा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सर्वव्यापी छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रहरी प्रमुख वसन्त कुँवर, राजस्व अनुसन्धान विभागका प्रमुख नवराज ढुङ्गाना र CIB प्रमुख किरण बज्राचार्य बीच बिहिबार छलफल भएको हो। संवैधानिक परिषदको बैठक चलिरहेका बेला गृहमन्त्री नारायण काजी श्रेष्ठले IGP कुँवर र CIB प्रमुख बज्राचार्यले प्रधानमन्त्री कार्यालय डाकेका थिए। सुन तस्करी प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिनुपर्ने मनसायसहित गृहमन्त्री श्रेष्ठले उनीहरूलाई डाकेका थिए। बैठकको सुरुवातमै गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्री दाहाललाई सुन तस्करी प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिन आग्रह गरेका थिए। उनले CIB प्रमुख बज्राचार्यलाई इङ्गित गर्दै सो प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिनुपर्ने माग राखेका थिए। सुन तस्करी प्रकरणको अनुसन्धान गर्ने जिम्मा प्रहरीलाई दिनु पर्यो। CIB को टोली यस प्रकरणको तार्किक निष्कर्षमा पुर्याउँछ, गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्री दाहाललाई भनेका थिए। गृहमन्त्री श्रेष्ठको प्रस्ताव प्रधानमन्त्रीले ठाडै अस्वीकार गरेको उच्च स्रोतको भनाइरहेको छ। यता सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व अनुसन्धान विभागले गरिरहेको छ। राजस्व अनुसन्धान विभागले पनि यो प्रकरणलाई तार्किक निष्कर्षमा पुर्याउँछ, बरु आवश्यक परे प्रहरीको सहयोग पनि लिन्छौँ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। प्रधानमन्त्रीको जवाबपछि गृहमन्त्री श्रेष्ठले असन्तुष्टि जनाएका थिए। उच्च स्रोतका अनुसार उनीहरूबीच केही बेर सवाल जवाब समेत भएको थियो। अनुसन्धानको कुरालाई लिएर प्रधानमन्त्री र गृहमन्त्रीबीच सवाल जवाब भयो। प्रहरीलाई अनुसन्धान जिम्मा नदिने भनिएपछि गृहमन्त्रीले चर्को असन्तुष्टि जनाउनु भयो। स्रोतले बतायो केही बेरको भनावनपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले असन्तुष्टि जनाउँदै बैठकबाट बाहिरिएको ती स्रोतको भनाइरहेको छ। गृहमन्त्री निस्किएपछि प्रधानमन्त्री दाहालले महानिरीक्षक कुँवर, राजस्व अनुसन्धान विभागका ढुङ्गाना र CIB प्रमुख बज्राचार्यसँग छलफल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता सरकारले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउँदा भइरहेको अनुसन्धान प्रभावित हुने बताएको छ। बिहिबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक भएपछि सञ्चार कर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै सञ्चार तथा सूचना प्राविधिक मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले यस्तो बताएकी हुन्। उनले प्रमुख प्रतिपक्षी दलले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति नबनाएसम्म सदन अवरुद्ध गर्ने चेतावनी दिइरहेको भन्दै सरकारी निकायबाट नै भइरहेको अनुसन्धानलाई स्तरीय समिति बनाएर प्रभावित बनाउन नहुने बताएकी छिन्। उनले प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले अहिले अनुसन्धान गरिरहेको र सरकारले गम्भीरताका साथ लिएको भन्दै अहिले पुनः अर्को समिति बनाएर अनुसन्धानलाई डाइभर्ट गर्न खोजिएको आरोप समेत लगाएकी हुन्। उनले 33 किलो सुन प्रकरणमा पनि उच्चस्तरीय छानबिन समिति नबनेको र अरू बेलामा पनि नबनेको भन्दै अर्को समिति बनाउँदा अनुसन्धान प्रभावित हुने बताएकी छिन्। यसैबीच उनले भनिन् धेरैपछि सरकारसँग जनता जोडिने वातावरण बनेको छ। सुन प्रकरणको विषय प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धानले एयरपोर्टबाट ठूलो मात्रामा तस्करी हुन खोजेको सुन बरामद गरेको छ। त्यसमा अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। कयौं व्यक्तिहरू पक्राउ परेका छन्। यो अनुसन्धान प्रभावकारी रूपमा अगाडि बढेको छ। सरकारले दृढतापूर्वक यो विषयमा उभिसकिएपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन समातिने थिएन। त्यसकारण सरकारले नै छानबिन गरेको अवस्थामा राजस्व अनुसन्धान विभाग सरकारकै निकै हो। त्यसैले नै अनुसन्धानका काम अगाडि बढाइएको र यसको तस्करीको रुटमा हामी पुग्छौँ भनेर राजनीतिक नेतृत्व लागिरहेको बेला थप अर्को अनुसन्धानका लागि समिति बनाउने, अनुसन्धानको कुरा डाइभर्ट गर्ने कुराले अनुसन्धान प्रक्रिया प्रभाव पार्दछ। सरकारले जे गर्छ रुटमा पस्छ। उनले भने हिजो 33 किलो सुनका बेलामा पनि छानबिन
समिति बनेन, अरू बेलामा पनि बनेन। अहिले यति सरकार आफैले छानबिन गरिसकेको छ। अर्को समिति बनाउँदा अनुसन्धान प्रभावित हुन्छ र वास्तविक दोषी समात्न समस्या लाग्छ। सम्भवतः 2-4 दिनमा कुरा मिल्छ र संसद चल्छ उनले भनिन्। मन्त्री शर्माले केही दिनभित्र सुन तस्करी प्रकरणमा कुरा मिलेपछि सांसदको अवरोध हट्ने समेत दावी गरेकी हुन्। दर्शकबिन यसैबीच यता 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकी भन्सार एजेन्ट रुक्मिना सुब्बा हाजिरी जवानीमा हिरासत मुक्त भएकी छिन्। परिवारका आफन्तहरूको जवानीमा सुब्बालाई बिहीबार साधारण तारिकमा थुना मुक्त गरिएको राजस्व अनुसन्धान विभागको स्रोतले जानकारी दिएको छ। साउन 2 मा विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएर बाहिरिएको सुन विभागले बरामद गरेको थियो। सुन आयात गर्ने कम्पनीका प्रतिनिधिले भन्सारबाट सामान छुटाउन 3 जना सरकारी अनुमति प्राप्त भन्सार एजेन्टको सहायता लिएका थिए। तिनै मध्ये एक सुब्बा पनि रहेकी थिइन्। रुक्मिनाका परिवारले उनी क्यान्सर रोगबाट पीडित रहेको र उनको उपचार जारी रहेकाले उपचारका लागि सहयोग गरिदिन विभागसँग आग्रह गरिदिएका थिए। ससुरा र परिवारका अन्य सदस्यहरूको रोहबरमा हाजिरी जवानीमा उनी हिरासत मुक्त भएकी छिन्। विभागका स्रोतले बताएको छ। विभागले बोलाएको बेला उनी हाजिरी हुनुपर्ने बताइएको छ। दर्शकबिन यसैबीच यता मुलुकको विकासका लागि भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुनुपर्ने डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकको विकासका लागि भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुनुपर्ने बताएका हुन्। नेपाल प्रेस युनियन काठमाडौँ शाखाले बिहीबार आयोजना गरेको 9औं जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारी तथा सदस्यलाई प्रमाणपत्र वितरण तथा पदस्थापन कार्यक्रममा उनले भ्रष्टाचार र दण्डहीनताको अन्त्य गर्ने, सुशासन कायम गर्न सके मुलुकको विकास हुने समेत बताएका छन्। दर्शकबिन यसैबीच सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीकै संलग्नता हुन सक्ने डाक्टर शेखर कोइरालाले बताएका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले नेपाल प्रहरीलाई बाहिर राखेर राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु आशंका उब्जिएको समेत बताएका हुन्। सुन समातिएको हप्ता पछिसम्म प्रधानमन्त्री दाहालको स्वकीय सचिव रहेका नवराज ढुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाउनु र सुन तस्करी अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई सहभागी नगराउनुले प्रधानमन्त्रीमाथि आशंका उब्जिएको उनले बताएका छन्। कोइरालाले प्रहरीलाई संलग्न नगराई राजस्व अनुसन्धान विभाग मात्रै सक्रिय हुनुको कारण सञ्चार माध्यमहरूले लेख्नु र खोज्नुपर्ने बताएका छन्। उनले भने सुन तस्करी प्रकरणको अनुसन्धान चल्दै गर्दा अर्को प्रकरण निस्किने र सुनको अनुसन्धान ओझेलमा पर्ने दावी गरेका छन्। भुटानी र ललिता निवास जग्गा प्रकरण अहिले सुन तस्करी प्रकरणपछि सेलाएको बताउँदै नेता कोइरालाले सुन तस्करी प्रकरणमा माथिल्लो तहका नेताहरूको संलग्नता रहेको बताएका छन् र घटनाले सामसुम पार्ने हो कि भन्ने प्रयास भइरहेको समेत बताएका छन्। उनले भने देशमा अराजक र दण्डहीनता बढिरहेको छ। कोइरालाले मानिसको हत्या गर्नेहरूलाई राजनीतिक लेपबाट छुट्न दिनु देशको लागि अत्यन्तै नकारात्मक भएको समेत उनले टिप्पणी गरेका छन्। सुन काण्ड लगायत नेपालका बजार धेरै ठुला छैनन्। यो काण्ड चल्दा चल्दै अर्को काण्ड निस्किन्छ। कुनै पनि काण्ड निष्कर्षमा पुग्दैन किनभने माथिका मानिसहरू सहभागी हुन्छन्, ठुला नेताहरू सहभागी हुन्छन् उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि विश्व प्रसाद श्रेष्ठको नाम सिफारिस भएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि विश्व प्रसाद श्रेष्ठको नाम सिफारिस भएको बताइएको छ। बिहीबार साँझ प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको संवैधानिक परिषदको बैठकले उनको नाम सिफारिस गरेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बताएका छन्। न्याय परिषदले प्रधान न्यायाधीशका लागि श्रेष्ठसहित 11 जनाको रोस्टर पठाएको थियो। रोस्टरको पहिलो नम्बरमा रहेका श्रेष्ठको नाम सिफारिस गरिएको हो। श्रेष्ठ 2081 असोजसम्म प्रधान न्यायाधीश हुने बताइएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले साउन 20 गते अनिवार्य अवकाश पाउँदैछन्। उनीपछि श्रेष्ठले सर्वोच्चको नेतृत्व सम्हाल्ने बताइएको छ। यसअघि मङ्गलबार यही विषयलाई टुङ्ग्याउन संवैधानिक परिषदको बैठक बसे पनि सहमति जुट्न नसक्दा सिफारिस हुन नसकेको थियो। त्यतिबेला केपी शर्मा ओलीले हलो अड्काएको बुझिएको छ। दर्शकबिन यसैबीच यता युवती प्रयोग गरेर हनी ट्र्यापको धन्दा चलाउने 4 जना ललितपुरबाट पक्राउ परेका छन्। युवतीलाई प्रयोग गरेर हनी ट्र्याप धन्दा चलाएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। 3 जना युवक र 1 जना युवतीलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसरका ललितपुरका SSP सिद्धविक्रम शाहले जानकारी दिएका हुन्। पक्राउ पर्नेमा झापा घर भएकी 24 वर्षीय अनिता मगर उर्फ सिया मगर, सिन्धुपाल्चोक घर भएका दीपक प्राजुली, 27 वर्षीय विमल सुवेदी र 24 वर्षका
नेकपाका सरोज तिमल सिन्हा रहेका छन्। अनिता मगरले सामाजिक सञ्जाल फेसबुक मार्फत फ्रेन्ड रिक्वेस्ट पठाएर कुरा गरेर पुरुषहरूलाई प्रभावमा पार्ने गरेकी थिइन्। पुरुषलाई रिलेसनमा बस्ने कुरा गरेर भेट्न बोलाएपछि उनले केटाहरू बोलाएर पैसाको बार्गेनिङ गर्ने गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। अनिता बानेश्वरमा बस्दै आएकी छिन्। आरोपितलाई 3 लाख रकम बार्गेनिङ गरिएको अवस्थामा बालकुमारी स्थित बर्गर हाउसबाट पक्राउ गरिएको एसएसपी शाहले जानकारी दिएका हुन्। अनिताले पीडितहरूलाई होटेलमा बोलाउने र सामान्य कुरा गरेर बाहिर निस्किएपछि केटाहरूले फोन गरेर धम्की दिएर पैसा माग्ने गरेको अनुसन्धानबाट थाहा भएको छ। पीडितहरूलाई धम्क्याउन दीपक पराजुलीले पत्रकारको भूमिका खेल्ने गरेका थिए। उनले आफूलाई गृह मन्त्रालयको प्रेस सल्लाहकार हुँ भनेर परिचय दिने र तर्साउने गरेको अनुसन्धानबाट थाहा भएको छ। विमला सुवेदीले म्यासेज र भेट गरेर ब्ल्याकमेल गर्ने गरेका थिए। राइड सेयरिङको पेसा गर्ने सरोज तिमल सिन्हाले पीडित र युवती बीच भेट हुँदा बाहिर बसेर निगरानी गर्ने गरेको अनुसन्धानबाट थाहा भएको छ। उनीहरूले 3,25,000 नगद बुझिसकेको खुलेको छ भने आरोपितहरू विरुद्ध आपराधिक लाभ लिन नहुने कसुरमा म्याद लिएर थप अनुसन्धान भइरहेको एसएसपी शाहले जानकारी दिएका छन्। उनीहरू विरुद्ध 2 जनाले जाहेरी समेत दिएको खबर प्राप्त भएको छ। दर्शकबिन यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले सुन तस्करी प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो नेताहरू जोगाउन लागेको आरोप लगाएका छन्। विभिन्न भ्रष्टाचारका काण्डहरूमा सरकारले आफ्ना नेताहरूलाई जोगाउने पर्पपञ्च गरिरहेको बताउँदै उनले पछिल्लो समय चर्चामा रहेको सुन काण्डमा आफ्ना नेताहरूको नाम जोडिएर आउँदा पनि उनीहरूलाई बचाउने प्रयास गरिरहेको प्रष्ट सङ्केत बाहिर आएको बताएका छन्। सुन तस्करी प्रकरणमा घटनामा नाम जोडिएका नेताहरूलाई उन्मुक्ति दिएर अनुसन्धानलाई मोड्ने काम भइरहेको छ। यसै कारणले नेकपा एमालेले भ्रष्टाचार छानबिनका लागि उच्चस्तरीय आयोग गठनको माग अगाडि बढाएको हो उनले बताएका छन्। स्वर्गीय नेता जीवराज आश्रितको 80औं जन्म जयन्तीको अवसरमा बुधबार बुटवलमा आयोजित कार्यक्रममा नेता ग्यावालीले भ्रष्टाचार सम्बन्धी मुद्दाहरूमा वर्तमान सरकारले देखाएको प्रवृत्तिमाथि टिप्पणी गर्दै सरकारले गरिरहेको छानबिनप्रति आशंका व्यक्त गरेका छन्। ग्यावालीले भने सरकार आफैको हात सफा छैन, यसले न अनुहाको कालो पुस्न सक्छ न त ऐनाको कालो पुस्न सक्छ। यसैगरी मुलुकको आर्थिक अवस्थाप्रति सरकार गम्भीर नभएको टिप्पणी गर्दै नेता ग्यावालीले मुलुकले इतिहासकै कमजोर आर्थिक अवस्थाको सामना गर्नु परेको समेत उल्लेख गरेका छन्। इतिहासमै पहिलोपटक राजस्व सङ्कलन गरेर कर्मचारीलाई तलब पुर्याउन समेत नसक्ने अवस्था सिर्जना भएको छ। उनले भने निर्माण व्यवसायहरूले काम पुरा गरेर पनि 80 अर्बभन्दा बढी भुक्तानी पाउन सकेका छैनन्। नेता ग्यावालीले भने प्रत्येक दिन आर्थिक सङ्कटका कारण व्यवसायीहरूले आत्महत्या गर्नु परेको छ, तर सरकार र मन्त्रीहरूले भने केही नभएको जस्तो गरेर बसिरहेको उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै नेकपा एमालेले राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। हिजो बिहिबार राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै नेकपा एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। सो क्रममा नेकपा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले सरकारले सत्य तथ्य छानबिनका लागि उच्चस्तरीय समिति बनाएर सांसद राम्रोसँग चल्ने वातावरण बनाउनु पर्ने बताएका छन्। सुन तस्करी प्रकरणलाई नेकपा एमालेले ठुलो हेरेर बस्ने पक्षमा नरहेको भन्दै उनले उच्चस्तरीय छानबिन समिति नबनाएसम्म कार्यसूचीमा रहेका विषयलाई अगाडि नबढाउन आग्रह गरेका छन्। श्रेष्ठले पछिल्लो सुन तस्करी प्रकरणमा देखिएको घटनाक्रम हेर्दा सरकारमा रहेका व्यक्तिहरूको संलग्नता र सेटिङ रहेको देखिएको आरोप लगाएका छन्। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले छलफल र वार्ताबाट यस विषयमा निष्कर्ष निकाल्न सम्बन्धित पक्षलाई आग्रह गरेका थिए, तर उनले सहज रूपमा बैठक सञ्चालन गर्ने वातावरण बनाउन आग्रह पनि गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाको पटक आग्रह गर्दा पनि नेकपा एमाले सांसदले उठेर विरोध जनाएपछि उनले साउन 22 गतेसम्मका लागि बैठक स्थगित गरेका छन्। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रको बैठकमा गुनासो नेताहरूले गर्दै नेताहरूका छोराछोरीलाई जय जयगार गर्नुपर्ने अवस्था आएको बताएका छन्। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा हिजो पनि नेताहरूले आफ्नो धारणा राखेका हुन्। बुधबारको बैठकमा माओवादीका केन्द्रीय सदस्य शिवराम यादवले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा, सम्पर्क कार्यालय र बालुवाटार र कुमलटार केन्द्रीय कार्यालय जस्तो भएको बताएका छन्। साथै उनले नेताहरूले छोराछोरीहरूलाई पिए राख्न नहुने धारणा पनि राखेका छन्। नेताहरूका छोराछोरीलाई जय जयकार गर्नुपर्ने अवस्था आएको भन्दै यादवले दुःख समेत व्यक्त गरेका छन्। पछिल्लो समय माओवादी केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना समेत भएको बताइएको छ।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको बैठकमा नारायण काजीले गुनासो पोखेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले गरेका कामको प्रचार गर्न नेताहरूले कन्जुसाई गरेको गुनासो गरेका हुन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा जारी केन्द्रीय समिति बैठकमा बोल्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले सरकारले गरेका काम राम्रा कामको जस लिने नेताहरूले नै कन्जुसाई गरेको बताएका छन्। सरकारले गरेका राम्रा कामको प्रचार प्रसार भएन उनले भने। बैठकमा गुनासो पोख्दै जस लिने कुरामा हाम्रा नेताहरू तथा कार्यकर्ताबाटै कन्जुसियाई गरिएको देखियो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सरकारमा रहेका मन्त्रीहरूबीच सल्लाह गरेर काम गरिरहेको पनि बताएका छन्। गृहमन्त्री समेत रहेका श्रेष्ठले भने पार्टी नेतृत्व र सरकारका सबै मन्त्रीहरूबीच सल्लाह गरेर काम गरिरहेका छौँ, तर कामको जस लिने काम नेतृत्वमा रहेकै साथीहरूबाट हुन सकेन उनले भने। बैठकमा उपाध्यक्ष कृष्ण बहादुर महराले पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले पार्टी राम्रो बनाउन सबै नेताहरू एक ढिक्का भएर मिहिनेतमा लागु पर्ने बताएका हुन्। पार्टी कमजोर भएको छ, यसलाई बलियो बनाउन हामीले तल्लो तहदेखि नै लागि गर्नुपर्ने छ उनले भने। कमी कमजोरीले सच्याउँदै पार्टीलाई बलियो बनाउन तल्लो तहदेखि नै नेतृत्वमा बसिरहेकाहरूलाई लाग्नुपर्ने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता सामाखोसी खोलामा बेपत्ता भएको शव 11 दिनपछि दक्षिणकालीमा भेटिएको छ। साउन 7 मा काठमाडौँको सामाखोसी खोलामा खसेर बेपत्ता भएका बालकको दक्षिणकालीमा शव भेटिएको छ। सामाखोसी खोलाको बाढीमा बगेका 13 वर्षीय बालक विधान आलोक मगर साजनको शव 11 दिनपछि भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमोद ढङ्गलले जानकारी दिएका छन्। उनका अनुसार प्रहरी वीरतका कीर्तिपुरको टोलीले दक्षिणकालीमा बागमती नदीको किनारामा शव भेटेको हो। स्थानीय बासिन्दाले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालक बेपत्ता भएपछि नेपाल प्रहरी सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोलीले उनको खोजी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन सामाकोशी खोलामा बेपत्ता बालकको शव 11 दिनपछि दक्षिणकालीमा भेटिएको बताइएको छ। दर्शकबिन यसैबीच यता भारतले चामल निर्यातमा रोक लगाएकोमा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदु राम भूषालले चासो व्यक्त गरेका छन्। यसअघि जस्तै भारतले चामल निर्यातलाई सहज बनाउनु पर्ने उनले बताएका छन्। काठमाडौँ सिंहदरबार स्थित मन्त्रालयमा हिजो नेपालका लागि भारतीय राजदूत श्री नवीन श्रीवास्तवसँग भेटवार्ता गर्दै कृषि मन्त्री भूषालले यस्तो चासो व्यक्त गरेका हुन्। जवाफमा भारतीय दूतावास श्रीवास्तवले चामल विदेश निर्यातमा रोक लगाएको निर्णय भारतले गरे तापनि सो निर्णय नेपालको हकमा लागू नहुने जानकारी दिएका छन्। विदेशमा चामल निर्यात गर्ने निर्णय नेपालको हकमा लागू हुँदैन। यसअघि पनि भारतले गहुँ निर्यातमा रोक लगाएको भए पनि नेपाललाई असर नगरेको र गत वर्ष पनि 3,50,000 मेट्रिक टन गहुँ उपलब्ध गराएको उनले बताएका हुन्। अहिले पनि भारतले नेपाललाई आवश्यक चामल उपलब्ध गराउन तयार रहेको छ। भारतीय राजदूत श्री वास्तवले कृषि मन्त्री भूषालसँग भेटवार्ताको क्रममा बताएका हुन्। भारतले विदेशमा चामल निर्यातमा रोक लगाउने निर्णय गरे सार्वजनिक गए भएपछि नेपालमा चामलको भाव बढेको बताउँदै मन्त्री भूषालले यसलाई सहज बनाउन पहल गरिदिन राजदूत श्री वास्तवसँग छलफल गरेका हुन्। यस्तै हालै भारत भ्रमणमा गएका मन्त्री भूषालले सो क्रममा भएको सहमति कार्यान्वयनकोमा छलफल समेत भएको बताएका छन्। भ्रमणका क्रममा भारतले नेपालको सीमावर्ती क्षेत्रमा लम्की रोग वितरण विरुद्धको खोप लगाउने सहमति भएको थियो। भारतीय राजदूत श्री वास्तवले नेपाल र भारतका कृषि मन्त्रीबीचका भएको सहमतिहरू कार्यान्वयन हुने जवाब दिएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बझाङ संयोजक नगेन्द्र खड्कालाई पार्टीले पुनर्बहाली गरेको छ। पत्रकार कुट्ने जिल्ला संयोजकलाई पुनर्बहाली गरेको भन्दै आलोचना भएको छ। बिहिबार दिउँसो 4 बजे पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले उनलाई पार्टीमा पुनर्बहाली गर्ने निर्णय गरेको हो। यसअघि गत साउन 9 गते खड्काले पत्रकारलाई अपहरण गरी बन्दी बनाई कुटपिट गरेको आरोपमा निलम्बन गरेको थियो। उक्त निलम्बनपछि पार्टीको अनुशासन समितिले थप अनुसन्धान गर्दा दोष नदेखिएकाले निलम्बन फुकुवा गरी पुनर्बहाली गर्ने निर्णय भएको प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। बझाङ घटनाका सन्दर्भमा जिल्ला संयोजकको दोष नदेखिएकाले निलम्बन फुकुवा गरी पदमा पुनर्बहाली गर्ने निर्णय भएको छ उनले बताएका हुन्। खड्काको निर्देशनमा सामुदायिक खप्टर आवाज र नेपाल लगायत अनलाइनमा कार्यरत सुनिल मण्डेललाई अपहरण गरी आक्रमण गरेको भन्दै नेपाल पत्रकार महासङ्घ बझाङ शाखाले कारबाहीको मागसहित विज्ञप्ति जारी गरेको थियो। दर्शकबिन त्यस्तै
पार्टीले रूपन्देहीको सैनमीना नगर समितिका एक्सन टिम संयोजक दामोदर खत्रीलाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। लगत्तै उनलाई पार्टीले निलम्बन समेत गरेको थियो। साथै प्रदेश समितिले अफवाह फैलाउने विरुद्ध कानुनी उपचारमा जान सक्ने गरी अख्तियारी दिने निर्णय पनि हिजोको बैठकले गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय विभागको पदाधिकारी सदस्य वा प्रमुख बन्न स्नातकोत्तर गरेको हुनुपर्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय विभागका पदाधिकारी सदस्य एवं प्रदेश विभाग प्रमुखका लागि मापदण्ड तय गरेको छ। बिहिबार दिउँसो पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले केन्द्र, प्रदेश र पालिकाका विभागहरूको मापदण्ड तोकेको हो। रासपाले केन्द्रीय विभागका पदाधिकारी सदस्य र प्रदेश समितिका प्रमुखका लागि स्नातकोत्तर उत्तीर्ण हुनुपर्ने योग्यता तोकेको महामन्त्री एवं प्रवक्ता मुकुल ढक्काले जानकारी दिएका छन्। उल्लेखित पदका लागि स्नातकोत्तर उत्तीर्ण हुनुपर्ने, सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव भएको वा असाधारण क्षमता भएको हुनुपर्ने योग्यता तोकेको बताइएको छ। त्यस्तै प्रदेश विभागका पदाधिकारी र सदस्यहरूका लागि स्नातक उत्तीर्ण हुनुपर्ने मापदण्ड बनाइएको ढक्काले जानकारी दिएका छन्। प्रदेश विभागका लागि स्नातक उत्तीर्ण नभए सम्बन्धित विभाग अनुसारको क्षेत्रमा 5 वर्षको अनुभव वा असाधारण क्षमता भएको हुनुपर्ने मापदण्ड रासपाले बनाएको बताइएको छ। पालिका विभाग प्रमुखका लागि कम्तीमा कक्षा 12 उत्तीर्ण विभाग अनुसारको क्षेत्रमा 2 वर्ष अनुभव वा असाधारण क्षमता हुनुपर्ने मापदण्ड बनाइएको पनि उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले असारमा 2.5 करोड सहायता बाँडेको छ। यसैबीच राष्ट्रपतिदेखि दलका कार्यकर्तासम्मलाई राज्य कोषबाट रकम बाँडिने गरेकोमा चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, नेपाल सरकारले असार महिनामा मात्र 2 करोड 40 लाख 49 हजार रुपियाँ आर्थिक सहायताका रूपमा वितरण गरेको छ। अर्थ मन्त्रालयका अनुसार असार 2080मा सो रकम राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्च भएको 55 लाख 2 हजार रुपियाँ सहितको बताएको। दर्शकबिन, राष्ट्रपतिको स्वास्थ्य उपचारको लागि भारत जाँदा उठेको उक्त रकम मन्त्रिपरिषदको 12 असारको निर्णय अनुसार अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयका नाममा निकासा गरेको थियो। असार महिनामै द्वन्द्वकालमा बेपत्ता बर्दियाका वेदप्रकाश पाण्डेको हकदाका नाममा 10 लाख रुपियाँ सहायता दिएको छ। कोशी प्रदेशको नामाङ्करणको विषयलाई लिएर विराटनगरमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका पुदमबहादुर लिम्बूको परिवारलाई समेत सरकारले 10 लाख रुपियाँ सहायता दिएको छ। असारमा अन्य विभिन्न व्यक्तिका नाममा न्यूनतम 1 लाखदेखि 5 लाखसम्म रुपियाँ वितरण गरिएको छ। दर्शकबिन, यसैबीच सरकार र सहकारी पीडित बीच 7 बुँदे सम्झौता भएको छ। आन्दोलन हिजोदेखि स्थगित भएको छ। दर्शक महानुभावहरू, सरकार र सहकारी पीडित बीच 7 बुँदे सम्झौता भएको हो। दुवै पक्षबीच भएको सम्झौता अनुसार सहकारी संस्थाका बचतकर्ताले कर्ता सदस्यले माइतीघर मण्डलमा जारी राखेको अनुसन्धान धरना हिजोदेखि स्थगित भएको छ। सिंहदरबारमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, सचिव गोकर्णमणि डुबाडी, सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे र पीडित बीच छलफल भएको थियो। छलफलबाट सहकारी संस्थाको बचतकर्ताको बचत फिर्ताका लागि सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षा कोष संस्थापनका लागि मन्त्रालयले प्रक्रिया अगाडि बढाउने सहमति भएको सहकारी विभागका सूचना अधिकारी लेखराज उपाध्यायले जानकारी दिएका हुन्। यसैबीच सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो, छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायीकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। सहकारी क्षेत्र सुझाव कार्यदलमा अनसन धरनामा रहेका सहकारी संस्थाका बचतकर्ताहरूको समेत प्रतिनिधित्व गराउन धेरैमा 3 महिनासम्म प्रतिनिधि आमन्त्रित सदस्यका रूपमा समावेश गर्ने सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले सडकमा फोहोर फाल्ने एकजनालाई जरिमाना तिराएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 न्यू रोडमा फोहोर फाल्ने अरुण आमात्यलाई 10,000 रुपियाँ जरिमाना गराएको महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाले आमात्यलाई बुधबार जरिमाना तिराएको हो। महानगरले यसअघि पनि सडकमा फोहोर फाल्नेलाई जरिमाना तिराएको थियो। दर्शकबिन, अन्ततः सडकमा फोहोर फाल्नेलाई महानगरपालिकाले 10,000 रुपियाँ जरिमाना गरेको छ। पक्राउ गर्दै धम्की दिएको छ। दर्शकबिन, विभिन्न स्थानहरूमा फोहोर फाल्नेहरू कैयौँ समेत पक्राउ परेको तर जरिमाना पनि तिराइएको बताइएको छ।
दर्शकबिन यसैबीच यता धरानको पिउने पानीमा फोलिफरम पुष्टि भएको छ। मेयर हर्क साम्पाङले आक्रोश पोखेका छन्। हाम्रो पानी परीक्षण गर्ने अनुमति तिमीहरूले कसले दियो भन्दै फेसबुकमा लेखेका छन्। धरानमा नगरवासीहरूको लागि वितरण भइरहेको पिउने पानीमा दिशाजन्य ब्याक्टेरिया कोलिफर्ट भेटिएको छ। धरानमा फोहोर पानीको कारण डेङ्गुको महामारीसँगै आँखा पाक्ने, जिउ चिलाउने जस्ता स्वास्थ्य समस्याहरू देखा परेको जनगुनासो बढेपछि गरिएको परीक्षणबाट पिकल कोलिफर्म मिसिएको पुष्टि भएको छ। विभिन्न 7 ठाउँमा संलग्न गरिएको पिउने पानीको नमुना नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गतको इटहरी स्थित खानेपानी गुणस्तर परीक्षण प्रयोगशालामा परीक्षण कोलिफर्म पुष्टि भएको हो। पिउने पानीमा कोलिफर्म मिसिएको पुष्टि भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार मेयर हर्क साम्पाङलाई रिपोर्ट सहित ध्यान आकर्षण पत्र बुझाएको छ। तर मेयर हर्क साम्पाङले भने उक्त कुरा नकार्दै राजनीतिकरण गरिएको आरोप लगाएका छन्। उनले खानेपानीमा कोलिफर्म भेटिएको कुरालाई हावा भन्दै राजनीतिक फण्ड मात्रै भएको बताएका छन्। यस्तै मेयर हर्क साम्पाङले परीक्षण गरिएको पानी धरानकै भन्ने प्रमाण के छ भनेर प्रश्न पनि गरेका छन्। उनले लेखेका छन्, त्यो परीक्षण गरिएको पनि हाम्रो खानेपानीकै थियो भन्ने प्रमाण के छ? एरे गैरे नथु खैरेले जहाँ पायो त्यहाँको पानी परीक्षण गरेर दोष देख्ने? कसले दियो हाम्रो पानी परीक्षण गर्ने अनुमति? हामीले गराएको परीक्षण मात्रै आधिकारिक हो है भनेर हर्क साम्पाङले म जतिको ठुलो र म जतिको आफू सुखी कोही पनि छैन, मैले भनेको नभए यो देशमा केही पनि हुँदैन भनेर उनले सबै सर्वसाधारण तथा नेताहरूलाई गाली गर्ने पछिल्लो समय गरिरहेका छन्।